वीर गन हाम्रो नेपालमा भनेको पहिलो मेकानिकल गन। यस बन्दुकलाई नेपालको पहिलो वैज्ञानिक ज्ञानेन्द्र शमशेरले 1996 देखि 1997 सम्म बनाएका थिए। उनले आफ्नो बुवाको नाम वीर शमशेरबाट वीर गन राखेका थिए। यो बन्दुक पुरै हातले बनाएको थियो र यसमा कुनै मेकानिकल इन्स्ट्रुमेन्ट युज भएको थिएन। तथ्याङ्क अनुसार यो बन्दुक संसारमै 25 वटा मात्र छ। यो बन्दुक कहिले पनि युद्धमा युज भएको थिएन र युज नभए तापनि यो हाम्रो नेपालको बहुमूल्य र ऐतिहासिक हतियार हो।